ल त्यो हुनाले अब हामी अलिक ढिला हुन्छ अब नपढ्ने भन्ने होइन, डे फर्स्टदेखि नै आजको आजै सक्ने के, तिमीलाई त डबल लोड छ नि त, फेरि फर्स्ट सेम पनि छ, कुरो चाहिँ अलिक गाह्रो छ पढ्नेलाई, गाह्रो हुँदैन ल। अस्ति लास्ट क्लास के पढाएको थियो नरेश? अस्ति थियो ए कति नम्बरसम्म गरेको थियो बाबु? ए ठिक गरेको थियो, फोको गरेको थिएन होला होइन? ल फोको गर, फोको एक्जाममा आइराखेको छ। एक्सरसाइज वानको फोको है, ल पहिला क्वेसन हेरौँ त, क्वेसन त के बनाएको छ, क्वेसन पनि छ एन्सर पनि छ यो, यो बराबर यो दिएको छ है, लग एक्स कि प्लस वाई कि प्लस जेड कि माइनस थ्री एक्स वाई चाहिँ, यो यु बराबर दिएको छ भने प्रुफ गर्नु पर्यो, प्रुफले सिधै क्लियर भनिरहेको छ नि, युलाई एक्सको रेस्पेक्टमा गएर वाईको रेस्पेक्टमा गएर जेडको रेस्पेक्टमा गएर एड गर्दाखेरि यो फाइनल गर्नु पर्यो, त्यही गर्न खोज्यो, डिफरेन्सिएटिङ पार्सियलले विथ रेस्पेक्ट टु एस भन्ने हुन्छ, डाइरेक्ट यो लेख्दा पनि हुन्छ, यसको धेरै व्यक्ति पार्सल धेरै व्यक्ति गर्दा के हुन्छ, यो त बुझेकै कुरा हो नि, वान बाई एक्स भनेपछि एक्स के प्लस वाई के जेड के माइनस थ्री एक्स वाई जेड हुन्छ, एक्सको रेस्पेक्ट गर्दैछौँ भने हामी एक्स हेर्छ अर्को एक्स हेर्छ भने एक्स केको कति हुन्छ थ्री एक्स स्क्वायर, अनि एक्सको वान भएको हुनाले थ्री वाई जेड भयो, सिमिलरली डेल यु बाई डेल वाई इक्वल टु एक्सको ठाउँमा वाई त हुन्छ नि, तलको सेम नै भयो, एक्स क्युब
plus y cube plus z cube minus 3xyz. माथि हेर्छ भने हामी यसलाई वाईको यसलाई वाई हो नि त वाईलाई हेर्ने भनेपछि थ्री वाई स्क्वायर वाईको रेसमा गर्दैछु जेडको यसको जिरो भयो भने वाईको वान हुन्छ भनेपछि थ्री एक्स जेड भयो. यो त बुझिहाल्छ, त्यस्तो गाह्रो छैन. अब डेल यु बाई डेल जेड, जेडको रेस्ट्रेक्टमा गर्दाखेरि कमन सेन्स लगाएर गर्न नि सकिनु भयो. यहाँ थ्री एउटा एक्स स्क्वायर छ, किन एक्स स्क्वायर छ, एक्सको रेस्ट गर्दा एक्स छैन होइन, यहाँ पनि जेड भइहाल्यो भने एक्स क्युब प्लस वाई क्युब प्लस जेड क्युब माइनस थ्री एक्स वाई जेड. जेडको रेस्ट्रेक्टमा गर्दैछौँ भने जेडको थ्री जेड स्क्वायर जेडको वान हुन्छ भने थ्री एक्स वाई भयो. यसलाई इक्वेसन फर्स्ट भनौँ न, सेकेन्डमा थर्ड मान्नुलाई एडिङ गरौँ. एडिङ फर्स्ट इक्वेसन, सेकेन्ड थर्ड गरौँ है. यो सबै एडिङ गर्ने हो भने डेल यु बाई डेल एक्स प्लस डेल यु बाई डेल वाई प्लस डेल यु बाई डेल जेड. यस्तो गर्दाखेरि के हुने भयो त, यहाँ तलको त सेम छ सबैको फ्रेक्सन फर्ममा, भनेपछि तलको सेम हुने भयो एक्स क्युब प्लस वाई क्युब प्लस जेड क्युब माइनस थ्री एक्स वाई जेड सेम भयो. माथि हेर त एक्स स्क्वायर छ, मैले डाइरेक्टली है थ्री कमन ले एड गर्दाखेरि सबैमा थ्री थ्री छ नि, भनेपछि एक्स स्क्वायर गरेँ प्लस वाई स्क्वायर, यसको वाई स्क्वायर प्लस जेड स्क्वायर माइनस एक्स वाई माइनस वाई जेड माइनस जेड एक्स छ नि. यसलाई क्यान्सल गर्न सक्नु पऱ्यो. क्यान्सल कसरी गर्ने भने थ्री एक्स स्क्वायर प्लस वाई स्क्वायर जेड स्क्वायर माइनस एक्स वाई माइनस वाई जेड माइनस जेड एक्स सेम भयो. तलको फर्मुला भनेको एक्स प्लस वाई प्लस जेड हुन्छ, बाँकीको एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर माइनस एक्स वाई माइनस वाई जेड माइनस जेड एक्स. यो दुई त मल्टिपल गर्दा यही आउँछ क्या, त्यसले यो टर्म र यो टर्म क्यान्सल भयो, भनेपछि हामीसँग बाँकी कति रह्यो थ्री बाई एक्स प्लस वाई प्लस जेड. हामीले खोजेको देयर फर डेल यु बाई डेल एक्स प्लस डेल यु बाई डेल वाई प्लस डेल यु बाई डेल जेड बराबर यति आयो, प्रुफ भयो. यसमा केही छ भने सोधौँ, नभए त सिम्पल कुरा आयो. हजुर लास्ट स्टेप त यो रह्यो, बल्टल गर्दै यही आउँछ है फर्मुला, एक्स क्युब प्लस वाई क्युब प्लस जेड क्युब माइनस थ्री एक्स वाई जेड छ नि. यसको फर्मुला भने एक्स प्लस वाई प्लस जेड एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर माइनस एक्स वाई माइनस वाई जेड माइनस जेड एक्स हुन्छ. अर्थात् तिमीले यसलाई विश्वास गरेर भने मल्टिपल गर्दा यही आउँछ, एकफेरि चेक गर्नु पनि मिल्छ है. यो इक्जाममा आएको क्वेसनहरू त यो एक फेरि आएको छ, एक फेरि नै दुई तिन पटकै आएको छ. यो सिङ्गल यो प्रुभ गर्ने क्वेसन हो कि पाँच मार्कमा कि टोटल तिनवटै प्रुभ गर्ने पाँच मार्कमा? होइन दुईटा मात्रै आउँछ, फर्स्ट र थर्ड. अब सेकेन्डको केस त सेकेन्डको केस त हेर त सेकेन्डको अलिक लेन्दी छ, यसलाई डबल गर्नु पऱ्यो फेरि डेल यु बाई डेल एक्स, यु बाई भीको फर्ममा गयो नि होइन, हेर त
del square u by del x square भनेपछि त्यसलाई फेरि u by भिको यो यसलाई डेरिभेटिभ गर्नु पर्यो पार्शियल डेरिभेटिभ गर्दा खेरि u by भिको फर्ममा हुन्छ एउटा आउँछ यसलाई नि सेकेन्ड गर्नु पर्यो यसलाई नि थर्डलाई गर्नु पर्यो एड गर्नु पर्यो एड गर्दै आउँछ यो तिम्रो काम हो यो है त्यो धेरै लेन्दी छ यो मैले भनिसकेँ मैले इक्जाममा चाहिँ वान र थर्डको आएको छ यो पनि एकफेरि हेर्ने प्र्याक्टिस हुन्छ नि म थर्डको चाहिँ म गर्छु यो फर्स्टको बुझेँ है सबले हजुर सर फर्स्टको त सजिलो छ इक्जाममा क्वेसन त्यही पनि नबुझेछ भने सोध्ने है अब सेकेन्डको थर्डको गर्छु मैले ल सेकेन्डको मैले भनिसकेँ फेरि तिमीहरूले आफै गर्ने है त सेकेन्ड अर्डरमा गर्ने हो थर्डमा चाहिँ के दिएको छ भने डेल वाई डेल एक्स प्लस डेल वाई डेल वाई प्लस डेल वाई डेल जेडको स्क्वायर दिएको छ होल स्क्वायर दिएको छ पावर टू दिएछ यो यस्तो छ है यसलाई हामीले डेल वाई डेल एक्स प्लस डेल वाई प्लस डेल वाई डेल जेड डेल वाई डेल एक्स प्लस डेल वाई प्लस डेल वाई डेल जेड यु यस्तो गर्नु त पाइहालिन्छ अझ एक स्टेप अगाडि जाउँ डेल वाई डेल एक्स प्लस डेल वाई प्लस डेल वाई डेल जेड अब मल्टिपल गराउँ मल्टिपल गर्दा डेल यु भाइ डेल एक्स प्लस डेल यु भाइ डेल वाई प्लस डेल यु भाइ डेल जेड गरौँ अब यो पछाडिको टर्महरू चाहिँ डेल यु बाई डेल एक्स प्लस डेल यु बाई डेल वाई प्लस डेल यु बाई डेल जेड ठाउँमा के लेख्न पाइन्छ के लेख्न पाइन्छ भन्नु त कुरा बुझिहाल्यो नि अब त सँगै आउनु कारण त्यही हो कि फर्स्टलाई युज गरेर सेकेन्ड प्रुफ गर्न सकिन्छ भन्नु थ्री बाई एक्स प्लस वाई प्लस जेड यो फ्रम फर्स्टबाट फ्रम फर्स्ट है फर्स्टबाट लेखेको नि अब यसलाई एकैछिन यता साइडमा हेर त डेल बाई डेल एक्स थ्री बाई एक्स प्लस वाई प्लस जेड छ यसको पार्सियल डेरिभेटिभ एक्सप्रेसन गर्दा के होला थाहा छ त्यो पनि थाहा भएन भने अब मलाई अझै लास्ट गरिदिए एक्स प्लस वाई प्लस जेडको इन्भर्स गर्न मिल्छ नि अब इन्भर्स गर्दा वान अगाडि आउँछ एक्स प्लस वाई प्लस जेड माइनस वान भने माइनस वान हो नि अब एक्सको के हुन्छ फेरि वान हुन्छ अरूको के हुन्छ जेरो हुन्छ भनेपछि माइनस थ्री भाइ एक्स प्लस वाई प्लस जेडको होल स्क्वायर आउँछ एक्स हुँदा यस्तै छ भने वाई पनि त्यही आउने भयो जेडको पनि त्यही आउने भयो नि त होइन यो स्टेप बुझै बुझेन यो त यो साइडको बुझ्नुपर्छ यो त पार्सियल सिम्पल डेरिभेटिभ हो मलाई यस्तै गरेँ यसलाई यसको माइनस थ्री बाई एक्स प्लस वाई प्लस जेडको होल स्क्वायर आयो ठिक छ यो वाई पनि त्यही आउनु पऱ्यो नि थ्री एक्स प्लस वाई प्लस जेडको होल स्क्वायर जेडको पनि त्यही हो एक्स प्लस वाई प्लस जेडको होल स्क्वायर सबलाई एड गर अब एड गर्दा ठ्याक्कै आइहाल्यो नि हामीले खोजेको एन्सरै आयो भनेको माइनस नाइन बाई एक्स प्लस वाई प्लस जेडको होल स्क्वायर डेल वाई डेल एक्स प्लस डेल वाई डेल जेडको होल स्क्वायर यो बराबर यति लजिकबाट लाउनु पर्यो यही सुरुको स्टेपलाई यो गर्न जानेसित अरू सजिलो भइहाल्यो बाँकी गर्न सकिहाल्छ
त्यो भन्दा अगाडि मैले अस्ति पनि सिकाएको थिएँ फङ्सनको डेरिभेटिभ गर्न, एक फेरि अझ फङ्सनको मैले डेरिभेटिभ गर्न सिकाएँ. एफ इक्वल टु फाइ एक्स बाई वाई थियो, सँगै राखिदिउँ न अर्को फङ्सनले. एफ इक्वल टु साइन एक्स बाई वाई, यसमा अलमल हुन्छ क्या. योभन्दा पहिले यसको गरौँ न, एक्सको रेक्सप्रेसमा गर्दा एफएक्स लेखिन्छ है, पार्सल डेरिभेटिभ. साइनको के हुन्छ, कस एक्स बाई वाई छ नि, फेरि एक्स बाई वाई पनि हुन्छ नि. एक्स बाई वाईको के हुन्छ, एक्सको वान हुन्छ, वाई भयो. यो स्टेप बुझ्नुपर्छ है. फेरि अर्को साइन वाई बाई एक्स गरेँ कि मैले, यसलाई एफएक्स गरेँ भने साइनको के हुन्छ, कस वाई बाई एक्स हुन्छ. तर एक्स त तल छ नि, एक्स तल भएपछि के हुन्छ, वाई बाई एक्स स्क्वायर हुन्छ, यसको पार्सल डेरिभेटिभ. यो फङ्सन हो, यो फङ्सनको एफएक्स गर्दा त फाइको के भयो, फाइ डेस, त्यो साइनको कस भयो जस्तै. फङ्सनमा फाइ भन्ने फङ्सन रहेछ भने फाइ डेस भयो. एक्स बाई वाई, एक्स त माथि छ भनेपछि वान बाई के भयो, वाई भयो. सिमिलरली एफवाई गर्नु पऱ्यो, एफवाई गर्नु पऱ्यो भने फङ्सनको के भयो, फाइ डेस एक्स बाई वाई भयो. वाई तल छ भने माइनस एक्स बाई के भयो, वाई स्क्वायर. यो फङ्सनको पार्सल डेरिभेटिभ गर्ने तरिका सिकायो है. त्यही एउटा फङ्सनको हिसाब गरौँ न, फङ्सनवाला हिसाब. यो बुझाएको छ नि, यो फङ्सनको गरेको है, यो बुझ्नु पऱ्यो. नबुझेपछि फेरि भन्ने, बारम्बार म भन्छु फेरि. र फाइभको if u equal to f y by x, so that क्वेसनले यु बराबर फङ्सन अफ एफआई एक्स छ, देन सो देन हामीले युलाई एक्सको रेस्पेक्टमा पार्सल डेरिभेटिभ गर्ने र एक्स नै मल्टिपल गर्ने, अनि युलाई वाईको रेस्पेक्टमा पार्सल डेरिभेटिभ गर्दा वाईले मल्टिपल गर्ने, एडिङ गर्दा जिरो आउँछ भन्ने. अहिले एफ वाई बाई एक्स छ, डेल वाई डेल एक्स गर्दाखेरि के हुन्छ, एफ डेस वाई बाई एक्स भयो. अनि एक्स त तल छ भने वाई बाई एक्स स्क्वायर भयो. अब यसलाई एक्सले मल्टिपल गर्नु पर्यो, डेल बाई डेल एक्स भयो. एक्सले मल्टिपल गर्दाखेरि त यो के हुन्छ, एक्स एक्स क्यान्सल हुन्छ नि. एक्सले मल्टिपल गर्दा एक्स एक्स क्यान्सल क्यान्सल भएपछि त के हुन्छ भने वाई बाई एक्स एफ ड्यास वाई बाई एक्स भयो. ल सिमेला तिमीहरूलाई गर त, डेल बाई डेल वाई गर, वाईले मल्टिपल गर, यसलाई फर्स्ट माना वा यसलाई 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 के माना, सेकेन्ड माना, एडिङ गर, एक्स डेल यु बाई डेल एक्स प्लस वाई डेल यु बाई. ल गर त सर, यो डी बाई डिएक्स एफ ड्यास यो गरेको भन्दैन फेरि. ए भाइ हेर त यहाँ यो बुझाएको छौ, ल हेर है. फेरि यो फङ्सन एफ भन्ने वाई बाई एक्स है, साइडमा हेर है. फङ्सन छ भने यसलाई तिमी ल ल एकछिन है. एफ भनेको ल फाइ वाई बाई एक्स है, यसको डेरिभेटिभ एफएक्स गर्नु पऱ्यो भने के हुन्छ, फाइ ड्यास हुन्छ नि, वाई बाई एक्स, फाइ ड्यास वाई बाई एक्स हुन्छ. यो ड्यास किन भयो त भन्दा मैले भनेको थिएँ नि, हेर्दै
एफ बराबर साइन वाई बाई एक्स साइन को कस हो फाई को फाई डैस भो फंक्शन को अब एक्स तो तल एक्स तल छाई माइनस वाई बाई के एक्स स्क्वायर वाई एक्स तल अर्थ के हाई एक्स तल एफ बराबर वन बाई एक्स एफ बराबर वन बाई एक्स अथवा वाई बाई एक्स एफ बराबर वाई बाई एक्स एक्स को एक्स में गर्दा तो एक्स तो तल छी के माथि लगे गर्ने वाई एक्स इन्वर्स कर इन्वर्स एक्स वाई कंस्टेन्ट भएपछि माइनस वन लिन्छ माइनस टू कर माइनस वाई बाई एक्स स्क्वायर तर एक्स माइनस वन बाई एक्स स्क्वायर हुन्छ भनेर बुझ्नु पर्यो के त्यही गरे बुझे बाबु केही छ समस्या भन त अलिअलि बुझ अलिअलि धेरै बुझ्नु पर्यो कहाँ अलिअलि भन्छ अझ बुझेन अझ बुझेन फेरि भन्छु बुझ्न त क्लियर बुझ्नु पर्यो है त्यो हेर्नु सुने फाइ वाई बाई एक्स ल भन त एफ एक्स बराबर के हुन्छ वाई एक्स को पावर माइनस टू एक छिन हेर एफ एक्स बराबर के हुन्छ ए स्क्वायर त फाइडियस हुन्छ नि फाइको फाइडियस वाई बाई एक्स भयो अब त्यसले भनेको वाई बाई एक्सको स्क्वायर हुन्छ वाई बाई एक्सको सिमिलरली एफ वाई गर्दाखेरि त फाइडियस भयो वाई बाई एक्स वाई त माथि छ नि वाईको के हुन्छ वान हुन्छ भने वान बाई के भयो एक्स भयो ड्यास हुन्छ है ड्यास यसलाई अझ हामीले बुझौँ न अघि नै मैले भनेको थिएँ साइन एक्स बाई वाई गर्यो भने त एफ एक्स भयो साइनको के भयो कस एक्स बाई वाई भयो यो साइनको कस भयो जस्तै फाइभको फाइडेस भयो क्या यो त फङ्सन हो नि डिनोट गरेको अब एक्स माथि छ भने एक्सको के भयो वान भयो वाईको वाई भयो यसरी गरे अहिले ल यो हिसाब भेट मिलाउँदैन को कोले मिलाइसक्यो मिलाइसक्यो होला मिलिसक्यो गाह्रो छ त्यति गाह्रो छैन यही बुझ्न पर्यो है फङ्सन डेल यु बाई डेल वाई गर्दा कति आउने छ भन त एफ डेस वाई बाई एक्स के हुन्छ वान बाई एक्स हो वाईको वान छ नि वान बाई एक्समा यसलाई वाईले मल्टिपल गर्नु पर्यो वाईले वाईले मल्टिपल गर्दा वाई बाई एक्स एफ डेस वाई बाई एक्समा यो र एड गर्दा पर्यो हेर्नु त एडिङ फर्स्ट एन्ड सेकेन्ड फर्स्ट एन्ड सेकेन्ड एक्स डेल यु भाइ डेल एक्स प्लस वाई डेल यु भाइ डेल वाई गर्दाखेरि त यो त क्यान्सल हुन्छ भने जिरो लेख्नु भयो नि हेन्स प्रुफको फङ्सनको पार्सल डेलिभरी गर्नु जान्नु पर्यो यो गर्न सक्छ यस्तै कुराहरू सबै यस्तै आइरहेको छ हजुर फङ्सनको एउटा हिसाब गरौँ न दाजुले बुझिया छन् दाजुभाइ मिस्टर राजु पटेल कहाँ गए क्या सुतिया बसिया क्या संदीप बुझी रखे संदीप ने ध्यान दिए सुनिया भाव राजू भन्ने कहाँ गए बुझ्नु पर्यो है सबले मिटिङै लेफ्ट गरे राजुले त मान्छे फटा रहेछ कि अलिअलि शिखर पोखरेल हजुर सर बुझिया छ शिखर
हजुर बुझ्दैछु ल ठिक छ ठिक छ ल सिक्स को आयो क्वेशनले क्लियर भनेको छ नि होइन अर्थ यु बराबर एफ एक्स वाई जेड छ यसलाई के गर्ने युलाई एक्सको रेस्पेक्टमा सेकेन्ड अर्डर पार्सियल डेरिभेटिभ गर्ने इन टर्म्स अफ एक्समा गर्ने राइट छैन यु एक्स गर्यो भने मैले फङ्सनको त एफ डेस हुने भयो एक्स वाई जेड हुने भयो यो भित्र एक्सवाइजेड छ नि एक्सवाइजेड छ भने एक्सको के हुने वान हो भने वाइजेड भयो ठिक छ यो बुझाएको छ है फेरि यसलाई यु एक्स एक्स यसलाई गर्ने भयो डबल हुन्छ नि फेरि डबल हुन्छ एक्सवाइजेड भयो फेरि वाइजेड आउँछ नि भनेपछि त्यो वाइजेडको के भयो होल स्क्वायर भयो अब यसको एन्सर भनेको वाइ स्क्वायर जेड स्क्वायर एफ डेस एक्स वाई जेड भयो लास्टमा भनेको छ नि एक्स स्क्वायरले मल्टिपल गर भने देखाएको छ एक्स स्क्वायरले मल्टिपल गर एक्स स्क्वायरले मल्टिपल गर्दा एक्स स्क्वायर वाई स्क्वायर जेड स्क्वायर एफ डेस एक्स वाई जेड आयो जति गरेर अब फेरि यो गर्दा चाहिँ सेकेन्डको थर्डको सेम आउनुपर्छ है आइसी प्रुफ भयो लाइक गर्दै हेरौँ त आयो बराबर आयो आयो सर ठिक छ ठिक छ अरू भन ल अरूको आयो सर मिल्यो ल ठिक छ ठिक छ आयो सर धेरैले मिलायो है सर आयो यसरी मिलायो भने के गर्नु अब गाह्रो चाहिँ छैन ल अब लास्ट सेभेनमा हेरौँ न लास्ट त होइन होला दुईवटा नम्बर छ कि हजुर If x equal to r cos theta, y equal to r sin theta. Then so that first my del r by
डेल एक्स डेल एक्स बाई डेल अब सेकेंड में सेकेंड में वन बाय आर डेल एक्स बाई डेल थीटा बाई डेल एक्स है थर्ड में डेल स्क्वायर थीटा बाई माइनस स्क्वायर प्लस डेल स्क्वायर थीटा बाई डेल वाई स्क्वायर इक्वल टू जीरो बनाएछ यो सायद तिमीहरूले आफै गर्न सक्छौ जस्तो लाग्छ मलाई त होइन यो क्वेसनमा अलिअलि गडबड छ कि जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ यो सेकेन्डमा वान बाई आर डेल एक्स बाई डेल थिटा इक्वल टु आर डेल थिटा बाई डेल एक्स हुनुपर्छ जस्तो लागेको छ हेरौँ के हुन्छ है फेरि चेक गरौँ ल नि क्वेसनमा अब हेर है यो वानको केसमा त्यही यो आरलाई एक्सको रेसन पार्सल डेरिभेटिभ गर्यो भनेपछि कुरा अलिक दुइटा भयो क्या आरको भ्यालु त यहाँदेखि निकाल्ने हो एक्स बाई कस थिटा हुन्छ अर्को आरको भ्यालु नि वाई बाई साइन थिटा यसको कमन भ्यालु छैन त आरको छ कि छैन ल भन त एक्स इक्वल टु आर कस थिटा वाई इक्वल टु आर साइन थिटा गर्ने हो भने त स्क्वायरिङ एडिङ गर त स्क्वायरिङ एडिङ गर्दाखेरि त एक्स स्क्वायर प्लस वाई स्क्वायर बराबर के हुन्छ आर स्क्वायर हुन्छ एउटा पोलर फर्म हो अनि अर्को कुरा डिभाइड गर्दाखेरि के हुन्छ टेन थिटा इक्वल टु वाई बाई एक्स भनेको थिटा इक्वल टु कति आउँछ टेन इन्भर्स वाई बाई एक्स आउँछ अब आर स्क्वायरको कमन भ्यालु भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर रहेछ यो क्वेसनमा जाऊ अहिले भने अनुसार के हो त यसलाई गर्ने यो आरलाई गर्ने यो आरलाई गरेर भएन फरक फरक आउने भयो अब यसलाई डेरिभेटिभ गरौँ हेर त पार्सियल डेरिभेटिभ टु आर हुन्छ डेल आर बाई के भयो डेल एक्स एक्सको रेसन गर्नु परेको छ नि भनेपछि एक्सको रेसन गर्दा वाई त कन्स्टेन्ट भयो भने टु एक्स भयो डेल आर बाई डेल एक्स इक्वल टु टु क्यान्सल भयो भनेपछि एक्स बाई आर यो एक्स बाई आर भनेको हेर्थे एक्स बाई आर भने के लेख्न पाइन्छ कसित लेख्न पाइयो है एक्स बाई आर भनेको यो आर है टम भी जस्तो भयो आर हो यो अब सिमिलरले हामीलाई डेल एक्स बाई डेल आर निकाल्नु पर्यो एक्स बराबर कति दिएको छ एक्स बराबर त आर कस्तो दिएको छ अरू छैन नि क्लियर छ नि एक्स बराबर आर कस्तो दिएछ भने डेल एक्स बाई के फाइन्ड आउट गर्नु पर्यो डेल आर आर त एउटा मात्रै छ भनेपछि कस्तो भयो कस थिटा भयो इक्वल भयो डेल आर बाई डेल एक्स बराबर डेल एक्स बाई डेल आर इक्वल भयो यो गर्नु सक्छ ल सेकेन्डको हेर त सेकेन्ड त तिमी आफै गर ल कुन एन्सर राइट हुनेछ एक्सलाई थिटाको रेसमा गर थिटालाई एक्सको रेसमा गर यो आरलाई कुनले मल्टिपल गर्नुपर्छ पर्दैन त्यो आफै गर्न सकिहाल्छ एक फेरि हेर त सेकेन्डको के गर्दा थियो रहेछ यो क्वेसन थियो कि यो क्वेसन एक्सलाई थिटाको रेसन गर्ने हो अनि थिटा छ थिटालाई एक्सरेसन गर्ने हो सिम्पल कुरा छ नि सेकेन्ड र थर्ड दुइटै गर्न सक्छ Thank you.
सेकेन्ड को कसको भयो भन्नु त सेकेन्ड को कुन रहेछ माथि कि तलको हजुर सेकेन्ड को सेकेन्ड को कुन रहेछ यो तलको ठीक छ कि यो ठीक छ तलको तलको ठीक छ है तलको ठीक छ तलको लङ रहेछ त्यो यसले के भन्छ डेल एक्स मा डेल थीटा गर् भन्छ है डेल एक्स मा डेल थीटा गर्दाखेरि त आर भयो आर त क्वेसन भयो साइन थीटा भयो नि यसलाई वान बाई आरले डिभाइड गरौँ डेल एक्स बाई डेल थिटा गर्दाखेरि त माइनस साइन थिटा मात्रै भयो फेरि अर्कोले के भन्छ यो थिटालाई थिटा हो नि यो त आर डेल थिटा बाई डेल एक्सबाट भन्छ हेर त डेल थिटा बाई डेल एक्स गर्दाखेरि यो थिटा हो नि त डेल थिटा बाई डेल एक्स गरौ टेन इन्भर्स एक्सको फर्मुला थाहा छ त्यस्तै टेन इन्भर्स एक्सको जस्तै वाई बाई एक्सको होल स्क्वायर हो एक्स त तल छ भने वाई बाई एक्स स्क्वायर हुने भयो यसको फाइनल एन्सर भनेको हेर त यो अझ एक फेरि गरौँ न वाई बाई एक्स स्क्वायर छ यो एक्स स्क्वायर बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ यो र यो के भयो क्यान्सल भयो भने वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको के हो आर स्क्वायर हो नि अनि अर्को कुरा माइनस वाई वाईको ठाउँमा के लेख्न पाइन्छ आर साइन थिटा आर साइन थिटा लेख्न पाइन्छ आर स्क्वायर भयो यो र यो क्यान्सल भयो डेल थिटा भाइ डेल एक्स इक्वल कति आयो साइन थिटा बाई आर आयो भने यसलाई अझ आरले मल्टिपल गर्दा होइन आरले मल्टिपल गर्दाखेरि आर डेल थिटा बाई डेल एक्स इक्वल टु साइन थिटा भयो बल्ल इक्वल भयो यो र इक्वल भयो नि भनेपछि इक्वल आयो नि त एन्सर आइहाल्यो यो त आफै गर्न सकिहाल्छ देयरफोर वान बाई आर डेल एक्स बाई डेल थिटा इक्वल टु आर डेल थिटा बाई डेल एक्स भयो यसरी गर्ने है एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको आर स्क्वायर हो वाईको भ्यालु फेरि आर साइन थिटा दिएको छ यो भ्यालु राखेको थर्डको आइसक्यो
भनेपछि क्वेशनलाई करेक्सन गर्ने र आरले मल्टिपल गर्यो भने चाहिँ है थर्ड को हेर त यो थीटा भन्ने त हामीलाई पहिले थाहा छ नि टेन इन्भर्स वाई बाई एक्स भन्ने हामीलाई थाहा छ। अब यसलाई हामीले के को रेसमा गर्ने हो एक्सको रेसमा गर्ने हो एकछिन हेर है डेल थिटा बाई डेल एक्स सबले हेर्ने है डेल थिटा बाई डेल एक्स गर्दाखेरि त वान बाई वान प्लस वाई बाई एक्सको होल स्क्वायर हो एक्स तल छ भने माइनस वाई बाई एक्स स्क्वायर भयो यो सबले बुझिहाल्छ है। यसलाई क्यालकुलेसन गरौँ क्यालकुलेसन गर्दाखेरि के हुन्छ भन्दा वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ नि सिम्प्लिफाई गर्दाखेरि एक्स स्क्वायर एक्स क्यान्सल हुन्छ यही आउँछ यो डेल थिटा बाई डेल एक्स बराबर यो हो नि। अब यसलाई डबल डेरिभेटिभ गर्नु पऱ्यो डेल स्क्वायर थिटा बाई डेल एक्स स्क्वायर एक्स त तल छ नि भनेपछि यसलाई के गर्नु मिल्छ त एक्स तल छ भने यसलाई खास अझ एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर गऱ्यो भने बल्ल बुझ्छ होला क्या यसो गर्दाखेरि त यसको डेरिभेटिभ गर्दाखेरि के आउँछ माइनस वाई त वाई छ माइनस वान हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर अनि माइनस टू हुन्छ अनि एक्स स्क्वायर कति हुन्छ टु एक्स हुन्छ माइनस माइनस के भयो प्लस भयो भनेपछि टु एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर हुन्छ नि यो बुझिया छ यो डेल स्क्वायर थिटा बाई डेल एक्स स्क्वायर सिमिलरली अब थिटा लगायो वाईको रेस हुनु कति मैले यता गरेँ है यो थिटा इक्वल टु हजुर ए वाई थिटा इक्वल टु टेन इन्भर्स वाई बाई एक्स अब वाईको रेस गर्नु डेल थिटा भाइ डेल वाई टेनको त त्यही नै हो वान प्लस वाई बाई एक्सको होल स्क्वायर वाई माथि छ भने वान बाई एक्स भयो नि यसलाई सिम्प्लिफाई गरौँ सिम्प्लिफाई गर्दा कति हुन्छ भनेपछि एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ यसलाई फेरि डेरिभेटिभ गरौँ डेल स्क्वायर थिटा बाई डेल वाई स्क्वायर यसको नि के हुने भयो वाई तल छ भनेपछि त माइनस टु एक्स वाई बाई डाइरेक्ट गर्दा सकिन्छ है एक्स स्क्वायर प्लस वाई स्क्वायरको के भयो होल स्क्वायर भयो ल हेर्दा दुइटा यसलाई फर्स्ट मानौँ यसलाई सेकेन्ड मानौँ एडिङ फर्स्ट एन्ड सेकेन्ड गर्दा आइहाल्यो एडिङ फर्स्ट एन्ड सेकेन्ड डेल स्क्वायर थिटा बाई डेल स्क्वायर प्लस डेल स्क्वायर थिटा बाई जिरो यसलाई माइनस प्लस छ यही डेरिभेटिभ गर्नु जान्नु पऱ्यो एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई पार्सियल डेरिभेटिभ गर्नु जानु पर्यो यस तरिकाले यसरी गर्न मिल्यो डाइरेक्ट गर्न नि मिल्छ है यो जानेपछि यही गर्नुपर्छ भन्ने छैन यो यस्तै गर्नुपर्छ भन्ने छैन यो खालको हिसाब यो आयो है त Thank you.
सर हजुर ल भन त माइनस 2x कसरी आयो यस्तो साउन्ड यो 2x यसलाई हेर्छ न त या यो x स्क्वायर को डेरिभेटिभ गरे नि जस्तो एकछिन हेर है वाई बराबर हामीले एक्स स्क्वायर प्लस वाई स्क्वायर लियो भने त्यसको डेरिभेटिभ डिवाई बाई डिएक्स गर्दाखेरि त के गर्थ्यो यसलाई एक्स स्क्वायर प्लस वाई स्क्वायरको माइनस वान गर्थ्यो नि भनेपछि एउटा के भयो माइनस वान आउँछ एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस वान हुन्थ्यो एक्स स्क्वायरको टु एक्स हुन्थ्यो त्यस्तै गरे अहिले पार्सल डेरिभेटिभ सेम थियो ल अब एकमा जाउँ इफ यु इक्वल टु इको पावर आर कस थीटा अनि बेस बेसमा है यो कस आर साइन थीटा अब भी इक्वल टु इको पावर आर कस थीटा रहेछ कस थीटा पावरमा चाहिँ सेम छ बेसमा चाहिँ फरक रहेछ साइन आर साइन थीटा देन प्रुभ द्याट डेल स्क्वायर यु भाइ डेल स्क्वायर यु होइन होला डेल यु भाइ डेल आर वान बाई आर डेल बाई डेल आर अर्को चाहिँ के हो त क्वेसन डेल भी भाइ डेल आर इक्वल टु माइनस वान बाई आर डेल बी बाई डेल थीटा प्रुभ गर भनेको छ है डेल यु बाई डेल थीटा ल ल सुजन त ठ्याक पार्छ नि डेल यु बाई डेल थीटा सुजन ल ठिक छ ल u equal to e को पावर r cos theta छ cos r sin theta छ है यसलाई r को रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गरौ ल हेर एकछिन r को के भयो भन त ल ल म छुट्टी लेखिहाल्छु नि अरूको आर लेख्न नि आउँछ ठिक छ कन्फ्युज पार्नु भएन नि हाम्रो भाइ बहिनीहरूलाई cos r sin theta अब यसलाई नै आर भन्नु है यसलाई नै आर भन्नु यो पनि आर है यो भनेको इको पावर आर कस थीटा कस आर साइन थीटा छ है मैले यसलाई डेल यु बाई डेल आर गरेँ डेल यु बाई डेल आर गर्दाखेरि आर त यहाँ पनि छ भनेपछि त दुईवटा टर्म भयो एक्समा त छुट्ट्यायो यो कस आर साइन थीटा भनेको अर्को टर्म हो यो होइन यु इन्टी भीको फर्ममा गयो नि इको पावर आर कस्ट थीटा है
हजुर राम्रो लेखौँ न इको पावर आर कस थीटा भयो यो भनेको कस आर साइन थीटा छ यसलाई यो मान्यो यसलाई भी मान्यो भने इको पावर आर कस थीटाको डेरिभेटिभ के हुन्छ र त इको पावर आर कस थीटाको त सेम हुन्छ नि तर यहाँ आरको कोफिसियन्ट छ कस थीटा छ आरको वान हुने भयो कस थीटाको के भयो कस थीटा सेम भयो कस आर साइन थीटा पनि सेम भयो प्रोडक्ट रुलमा प्लस फर्मुलाको इको पावर आर कस थीटाको सेम भयो अब यसको गर्नु पर्दा कसको के हुन्छ भने त कसको माइनस साइन आर साइन थीटा भयो फेरि हामीले आरको रेसनल गर्ने भने आरको वान भयो साइन थीटाको के भयो साइन थीटा मात्रै भयो यो डेरिभेटिभ गरेको बुझे कि बुझेन ल भने त यो भीको फर्ममा लगेको यसको डेरिभेटिभ गर्दा ई आर कस थीटा भयो पावरमा त आर छ आरको वान भयो कस थीटा भयो आरको रेसनल गर्दैछौ नि यो सेम भयो कस आर साइन थीटा प्लस यस इको पावर आर कस थीटा सेम भयो अब यसको कसको त यहाँ आर छ भनेपछि कसको माइनस साइन भयो आर साइन थीटा भयो यसको कोफिसियन्ट फेरि साइन थीटा छ आरको वान भयो साइन थीटा भयो भनेपछि यसको फाइनल एन्सर भनेको इको पावर आर कस थीटा कमन आउँछ होला अरू त आउँदैन होला भनेपछि कस थीटा कस आर साइन थीटा माइनस साइन आर साइन थीटा अनि साइन थीटा भयो यसलाई यति मात्रै गरौँ है अब भी भनेको कति दिएको छ भी भनेको इको पावर आर कस थीटा साइन आर साइन थीटा दिएको छ यसलाई भीलाई नि के को रेसनल गर्ने आरको रेसनलमा गरिदिन्छ डेल भी बाई डेल हो डेल भी बाई डेल आर क्वेसन यही हो नि थीटा हो थीटाको रेसनल अलग क्वेसन यहाँ छ यो त भएन नि मिलेन एकछिन सुझ्न हेर दुईटै क्वेसन हेर त डेल भी बाई डेल थीटा हजुर डियु अपन डिआर इज इक्वल टु वान बाई आर डिभी अपन डी थीटा एन्ड डिभी अपन डिआर इज इक्वल टु माइनस वान अपन आर डियु अपन डी थीटा ठिक छ त्यही त यो आर एक्सेप्ट गर्दै मिल्दैन ठिक छ अब डेल भी बाई डेल थीटा गर है डेल भी बाई डेल थीटा गर्दाखेरि डेल भी बाई डेल थीटा गर्दाखेरि थीटाको रेस्पेक्ट गर्ने हो नि थीटा या पनि छ भनेपछि ल यो इको पावर आर कस थीटाको के हुन्छ इको पावर आर कस थीटा त एक्सपोनेन्सियलको सेम भयो कोफिसियन्टको त हुने भयो भनेपछि आरको सेम भयो कस थीटाको के भयो माइनस साइन थीटा भयो अब साइन आर साइन थीटा फेरि आर त्यस्तै आएछ है अझै हेर हौ कस थीटा यहाँ पनि छ साइन थीटा यहाँ पनि छ भनेपछि यसको इको पावर आर कस थीटाको सेम भयो अब आर कन्स्टेन्ट भएपछि अब साइन थीटाको कस थीटाको के भयो साइन थीटा भयो साइन आर साइन थीटा सेम भयो फर्मुलाको प्लस चाहियो इको पावर आर कस थीटाको त सेम हुन्छ अब साइनको गर्नु पर्यो साइनको के भयो कस आर साइन थीटा भयो इन्टु कोफिसियन्ट आर साइन थीटाको भनेपछि आर कोफिसियन्ट आर भयो साइन्सको के भयो कस भयो कस थीटा भयो साइन थीटाको कोफिसियन्ट आर छ नि है त कन्स्टेन्ट जस्तै त हो नि आर पनि हाम्रो यस्तो आयो अब सबैबाट कमन लिँदा के आउला इको पावर आर कस थीटा इको पावर आर कस थीटा कमन आउँछ नि है दुवैबाट इको पावर आर कस थीटा आयो अनि अर्को आर पनि कमन आउँछ यसलाई कसो गर भने कस थीटा कस आर साइन थीटा लेखो यो पछाडिको अगाडि लेखेको माइनस
यो साइन आर साइन थीटा साइन आर साइन थीटा अनि यो के भयो साइन थीटा भयो एक फेरि हेर्दा यार यो आर बढी भयो नि भनेपछि वान बाई आर डेल बी बाई डेल थीटा गऱ्यो भने त हाम्रो एन्सर भनेको त इको पावर आर कस थीटा कस थीटा कस आर साइन थीटा साइन आर साइन थीटा इक्वल भयो नि भनेपछि डेल यु भाई डेल आर इक्वल टु वान बाई यो आर चाहिँ फरक लेखे है त बुझ्न सक्छ अब त बुझिसक्यो डेल यु भाई डेल आर इक्वल टु वान बाई आर डेल बी भाइ डेल थिटा भाइ पुरै भयो ल यसरी प्रुभ गर्न सक्यो है मैले यसरी प्रुभ गरेँ भने सेकेन्डको प्रुभ गर्ने काम तिमीहरूको ल सेकेन्डको गर त सिम्पल डेरिभेटिभ जस्तै हो यो गर्दै ल डेल बी बाई डेल आर इक्वल टु माइनस आर डेल बी बाई डेल थिटा प्रुभ गर त ल यो आउनु पर्यो है तपाईँले गर्ने Thank you.
आयो आयो सर आयो मेरो हैन त मेरो सर त्यस्तो गाह्रो चीज हैन नि त अरु को हेर त ल रमेशले आयो भने ल ठिक छ रमेश गुड सर मिले मिले र निराकालले पनि मिलायो ल मिले सर रमेशले नि मिलायो ल रूपेशले नि आयो भने त ल रूपेश हिरोले मेरो पनि आयो सर प्रेमले त मिलाइहाल्नु ल समृद्धि आयो सर समृद्धिको नै आएर ल सुजितले नै आयो भने ल रोजिना सर आयो मेरो नि आयो ठिक छ ल अब अवश्य भए अर्कोतिर जाऊ न धेरैले गर्न सक्छ यसरी मिलायो भने मलाई नि खुसी लाग्छ नि हजुर सर आयो सर ल ठिक छ ल एक्जाममा आएको छ है यो नाइनको क्वेसन गर्दैछ एक्जाममा आएको क्वेसन है इफ यु इक्वल टु एफ आएको छ लेखेको बुझिन्छ नि देन प्रुभ द्याट डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर इक्वल टु एफ डैश आर वन बाई आर एफ डैश आर छ है हाम्रो क्वेसन चाहियो छ यो क्वेसन इम्पोर्टेन्ट छ है हेर त यु इक्वल टु एफ आर देन प्रुभ द्याट यो प्रुभ गर्नु पर्यो अब हामीले यहाँ बुझ्नु पर्यो क्या यु आर भनेको के होला पोलर फर्ममा छ नि होइन आर भनेको एक्स रुट अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर हो भन्ने बुझ्नु पर्यो है अथवा यसलाई आर स्क्वायर बराबर एक्स स्क्वायर प्लस वाई स्क्वायर गर्न मिल्छ भनेर बुझ्नु पर्यो यसलाई मैले डेल आर बाई डेल एक्स गरेँ भने के हुन्छ डेल आर बाई डेल एक्स गरेँ भने टु आर भयो डेल आर बाई डेल एक्स गर्दा कति हुन्छ टु एक्स हुन्छ वाईको जेरो हुन्छ भनेपछि डेल आर बाई डेल एक्स गर्दा त एक्स बाई आर भयो नि सिमिलरली डेल आर बाई डेल वाई गर्दा कति हुन्छ होला भन त कति हुन्छ डेल आर बाई डेल वाई गर्दा वाई बाई आर यो कुरा बुझ्नु पर्यो फर्स्ट फर्स्टमा आर भनेको बुझ्नु पर्यो डेल आर बाई डेल एक्स भनेको बुझ्नु पर्यो डेल आर बाई डेल वाई भनेको बुझ्नु पर्यो है फेरि यसैमा यसलाई मैले डेल स्क्वायर आर भाइ डेल एक्स स्क्वायर गर्यो भने यो यसको गर्नु सक्छ यसको कति हुन्छ डेल स्क्वायर आर बाई डेल एक्स स्क्वायर गर्यो भने वान बाई आर हुँदैन आर पनि यस्तो छ नि हिरो
आर भनेको रुट भित्र एक्स स्क्वायर प्लस वाई स्क्वायर छ, आर भनेको नि एक्सको टर्ममा पनि छ वाईको टर्ममा छ भने त्यसलाई युवाई भीको भयो माइनस 2x बाइ ल यसको के हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर होइन ल यार एक्सन होइन होइन डेल आर बाई डेल एक्स स्क्वायर त युवाई भीको फर्ममा छ क्या, किन आर भनेको टर्म नि के छ एक्स स्क्वायर प्लस वाई स्क्वायर छ भने आरलाई कस्तो के अरे युवाई भीको गर्दा आरको वान भयो एक्सको के भयो वान भयो माइनस एक्स सेम भयो डेल आर बाई के भयो डेल एक्स भयो अपन के भयो आर स्क्वायर भयो यो टर्म बुझे बुझेन ल भन् यो बुझ्न जरुरी छ है आर भनेको त एक्स स्क्वायर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर छ नि त त्यही भएर मैले यो डेल आर बाई डेल एक्स देखेँ अब आर भयो एक्स भयो डेल आर बाई डेल एक्स भनेको के राखेको छौ एक्स बाई आर छ भनेपछि यो तल के भयो आर स्क्वायर भयो यसको सिम्प्लिफाई गर्दाखेरि आर स्क्वायर एक्स स्क्वायर माइनस आर के भन्छ यो टर्म बुझ्नुपर्छ यही बुझ्यो भने सबै जानिहाल्यो यसमा कुनै कन्फ्युज छ एकचोटि हेर त राम्रोसँग एकचोटि ध्यान दिएर यो बुझे हैन हजुर सर बुझियो यो यो कुरा बुझ्न पर्यो यो बुझेन भने फेरि हिसाब गर्न गाह्रो हुन्छ है मैले फेरि भने अब यही फेरि युज गर्छु मैले यही कुरा युज गर्छु मैले है त यी सबै कुराहरू मैले युज गरे हुन्छ हजुर फेरि रिपिट गरेँ मैले आर स्क्वायर भनेको या पोलार फर्ममा हो एक्स स्क्वायर प्लस वाई स्क्वायरमा मलाई यहाँदेखि डेल आर बाई डेल एक्स चाहिन्छ क्या भनेपछि यसलाई डेरिभेटिभ गर्दा कति भयो टु आर भयो डेल आर बाई डेल एक्स गर्छु यसको कति हुन्छ टु एक्स हुन्छ एक्स एक्स गर्दा भनेपछि डेल आर बाई डेल एक्स बराबर एक्स बाई आर हुन्छ सिमिलरली डेल आर बाई अहिले नसारो भयो डेल आर बाई डेल वाई बराबर वाई बाई आर हुन्छ सेकेन्ड अरू डेरिभेटिभ गरेँ भने मैले भनिसकेको छु अब हामीले खास यु बराबर एफआर दिएको छ नि हामीलाई दिएको त यो हो नि फङ्सन यसलाई डेरिभेटिभ गर्ने यो चाहिने भएको हुनाले मैले अगाडि गरेको यु बराबर एफआर छ अलिक सानो भनौँ यु बराबर एफआर छ यसलाई मैले डेल यु बाई डेल एक्स एक्सको रेस्पेक्टमा गरेँ है डेल यु बाई डेल एक्स गर्दा त यसको त के हुन्छ एफ ड्यास आर हुन्छ फेरि आरको के हुनु पर्यो डेल आर बाई डेल एक्स हुनु पर्यो यो टर्म बुझ्यो कि बुझेन ल भनौँ यो बुझ्नु पर्यो है दुई फेरि यसलाई सेकेन्ड डेरिभेटिभ गरौँ सेकेन्ड हजार डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर यसको एफ ड्यास आरको डबल हुन्छ एफ डबल ड्यास आर भयो अनि यसको नि डेल आर बाई डेल एक्स आउँछ नि त डेल आर बाई डेल एक्स आएपछि त यसको त के हुने भयो होल स्क्वायर हुने फेरि एफ ड्यास आर के भयो सेम भयो यसको डेरिभेटिभ गर्नु पऱ्यो नि यसको डेरिभेटिभ गर्दा कति हुन्छ डेल स्क्वायर आर बाई डेल एक्स स्क्वायर हुन्छ यो फर्स्ट स्टेप त बुझेकै होला सेकेन्ड बुझे कि बुझेन एक फेरि हेर त इनकेस बुझेछ भने यसरी सोध्न सकिन्छ यसको एफ डबल ड्यास आर भयो फेरि यसको डेल आर बाई डेल एक्स आउँछ त्यही भएर दुईको होल स्क्वायर भयो यो एफ ड्यास आर सेम भयो यु इन्टु भीमा गयो नि या भित्र नि के छ एक्स छ यो त आफै एक्स छ भनेपछि यसको एफ डबल ड्यास आर भयो डेल आर बाई डेल एक्स आउँछ दुईटा भएपछि होल स्क्वायर भयो प्लस यो सेम भयो यसको पनि के भयो डबल आर भयो डेल स्क्वायर आर बाई के भयो डेल एक्स स्क्वायर भयो
यही कुरा फेरि यो डेल स्क्वायर आर बाई डेल एक्स स्क्वायर भनेको यहाँदेखि ल्याउँछु हामी फेरि युलाई यु भनेको एफ आर हो यसलाई वाई करेक्सनमा गरौँ डेल यु बाई डेल वाई डेल यु बाई डेल वाई गर्ने भनेको एफ डेस आर डेल आर बाई के भयो डेल वाई हो यो पनि बुझ्न सकिहाल्छ सिमिलरली डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर एफ डबल डेस आर डेल आर बाई डेल वाईको होल स्क्वायर हुन्छ प्लस एफ डेस आर सेम भयो डेल स्क्वायर आर बाई डेल वाई स्क्वायर हुन्छ दुईवटा कुरा अब हामीले यहाँ बुझ्न पर्यो डेल आर बाई डेल एक्स भनेको कति छ डेल आर बाई डेल एक्स भनेको एक्स बाई आर छ यसो ठाउँमा राख्न मिल्छ डेल आर बाई डेल वाई भनेको वाई बाई आर छ यसको ठाउँमा राख्न मिल्छ अब यसलाई फेरि फेरि सेकेन्ड अर्डर डेरिभेटिभ गरौँ डेल स्क्वायर आर बाई डेल एक्स स्क्वायर गर्दाखेरि आर सेम हुन्छ एक्सको वान हुन्छ माइनस एक्स सेम भयो आरको डेल आर बाई के भयो डेल एक्स भयो के भयो आर स्क्वायर भयो अब यसलाई सिम्प्लिफाई गरेर हजुर आर भयो एक्स भयो डेल आर बाई डेल एक्स भनेको एक्स बाई आर गरेका छौँ आर स्क्वायर भनेको आर स्क्वायरै भयो यो आर स्क्वायर भयो एक्स स्क्वायर भयो आर के भयो डेल स्क्वायर आर बाई डेल एक्स स्क्वायर बराबर त हामीले आर के एक्स स्क्वायर ए आर के लेख्नु पायो सिमिलरली डेल स्क्वायर आर बाई डेल वाई स्क्वायर भने आर क्युब हुन्छ वाई स्क्वायर हुन्छ अनि आर क्युब भइहाल्यो यही कुरा लगाएर राख्ने यसमा है यही कुरा लगाएर यो इक्वेसन यो यसमा डेल यो डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर यसलाई एडिङ गरौँ न भनेपछि हाम्रो ल हेर है डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर ठाउँमा के राख्न मिल्छ हेर त हजुर बुझेन मैले माथिको आर क्युब कहाँबाट आयो भने ठुलो भनौँ है बाबा यसलाई ठुलो बनाउँदैछु मैले यस्तो त यस्तो छ त हेर हेर न यहाँ यो डेल स्क्वायर आर बाई डेल एक्स स्क्वायर भनेको यसको त डेरिभेटिभ गरेको बुझ्यो होइन यो त म बुझ्यौ सही कुरा गर्यो है ठिक छ सर त्यो तलको त्यो डी स्क्वायर आर बाई डिएस स्क्वायर यो पार्सल गरायो नि सर त्यो सबैलाई तपाईँले दुइटैलाई आर र भी आर र एक्स दुइटैलाई गर्नुभएको छ दुइटैलाई गर्ने हो नि त अनि यहाँ पार्सल गरेको छ अब यस्तो छ अरे पार्सल हुँदैन डेल वाई एक्स एक्स भयो आर स्क्वायर भनेको फेरि के छ एक्स स्क्वायर प्लस वाई स्क्वायर छ अरे हेरि एक्स छ हेरि एक्स छ भनेर पार्सल भएन नि पार्सललाई टोटल एउटै भयो बुझ्यो वाई पनि छ नि वाई पनि छ त्यही भएर पार्सल राखेको ठिक छ यो युवाईभीको फर्ममा हुन्छ हो त्यही भएर अरू सजाउन यो यहाँसम्म त बुझेकै छ नि ल उसो भए यसलाई है यो डेल स्क्वायर युवाई डेल एक्स स्क्वायर ठाउँमा अझै ऊ गराउन हाम्रो एफ डेस आर थियो डेल आर बाई डेल एक्स होल स्क्वायर थियो भने एक्स बाई आरको होल स्क्वायर गर्नु पाइयो नि होइन
प्लस एफ डबल ड्यास आर थियो अनि डेल स्क्वायर के थियो डेल स्क्वायर आर बाई डेल एक्स स्क्वायर थियो डेल स्क्वायर आर बाई डेल एक्स स्क्वायर ठाउँमा के राख्नु पाइयो आर स्क्वायर माइनस एक्स स्क्वायर आर क्युब राख्नु पाइयो त्यस्तै गरेर डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर ठाउँमा नि एफ डेस आर त सेम थियो अनि डेल आर बाई डेल वाई थियो थियो भने वाई बाई आरको होल स्क्वायर राख्नु पाइयो प्लस एफ डेस आर सेम थियो डेल स्क्वायर आर बाई डेल वाई स्क्वायर थियो भने यसको ठाउँमा आर स्क्वायर माइनस वाई स्क्वायर आर क्युब राख्नु पाइयो के लेखेन हो हजुर ए अँ एफ डबल प्राइम अगाडि यो अगाडि या सिङ्गल हो कुरा ठिक हो यो भीमा जाँदाखेरि यसको ठाउँमा राखेको कन्फ्युज हुनु भएन एकछिन हेर है ऊ यो बिहारको ठाउँमा राखेको याद यो डेल स्क्वायर एफ डेस प्राइम छ सेम छ यसको ठाउँमा डेल आर बाई डेल एक्सको ठाउँमा एक्स बाई आर राखेको एफ डेस आर छ डेल स्क्वायर आर बाई डेल एक्स ठुलो के छ आर स्क्वायर माइनस एक्स स्क्वायर बाई आर क्युब छ नि त्यही राखेँ मैले है यसको ठाउँमा राखेँ त्यही भ्यालु राखेको यो यु वाईको ठाउँमा पनि त्यही राख्यो डेल आर बाई डेल वाई भनेको वाई बाई आर राख्न मिल्यो डेल स्क्वायर आर बाई डेल वाई स्क्वायर भनेको आर स्क्वायर माइनस वाई स्क्वायर बाई आर क्युब राख्न मिल्यो त्यही राख्यो है ल अब यसलाई जोडौँ न यसलाई जोडौँ यसलाई जोडौँ एडिङ फर्स्ट एन्ड सेकेन्ड डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर गर्दाखेरि म डाइरेक्ट गरेँ हेर्थ्यो यसमा कमन के आयो एफ डबल डेस आर कमन आयो यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई आर स्क्वायर हुन्छ यो त बुझिहाल्छ एफ डेस डेस आरको मान यसको एक्स स्क्वायर प्लस एक्स स्क्वायर बाई आर स्क्वायर वाई स्क्वायर बाई आर स्क्वायर भनेपछि त आर स्क्वायर कमन आयो एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो यसमा एफ डेस आर कमन आयो भनेपछि यसलाई सिम्प्लिफाई गर्दा आर क्युब सेम छ भने एलसिएम त आर क्युब छ अब त्यही भ्यालु राखिदिने हो यो आर स्क्वायर माइनस एक्स स्क्वायर एड गरे त आर स्क्वायर माइनस वाई स्क्वायर भयो यो त बुझिहाल्छ अब आइसक्यो अलमोस्ट आयो यो एफ डबल ड्यास आर भयो एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको आर स्क्वायर अनि आर स्क्वायर भयो एफ ड्यास आर भयो यो भनेको टु आर स्क्वायर हुन्छ यो माइनस एक्स स्क्वायर प्लस वाई स्क्वायर गर्दा यसको ठाउँमा आर स्क्वायर लेख्न मिल्छ नि भनेपछि के लेख्नु पऱ्यो आर स्क्वायर भयो अनि यो के भयो आर क्युब भयो अब एफ ड्यास आर भयो यो त क्यान्सल भयो नि अनि प्लस यो टु आर स्क्वायर भयो त आर स्क्वायर हुन्छ वान बाई आर आइहाल्यो नि एफ ड्यास आर प्रुफ भयो कतिको बुझ्यो गाह्रो चाहिँ होइन अलि हेर्दाखेरि लेन्दी भएको हुनाले कन्फ्युज भयो जस्तो लाग्यो हाम्रो समय कति बेलासम्म हो 45 होइन ल ठिक छ अब सकियो यसरी आयो हेर त ठुलो पेजमा लेखे हुनाले नलेख्न सक्छ त्यत्तिकै देखिन्छ होइन हजुर सानो बनाइदिनु ल यतिसम्म देख्छ होला र यसमा छ सुन त केही नबुझेको छ भने बुझिन्छ सर अँ यो इक्जाममा आउनु क्वेसन है यो उसो भने अब आज यति गरौँ यो एक्सर्साइज पनि सकियो टाइम पनि सकिन रह्यो अलमोस्ट है ठिक छ अरू केही छ भने त कन्फ्युज लागेको छैन सर बुझेन भने फेरि गरौँ यो चाहिँ प्र्याक्टिस गर है त
अब यसमा जान्नुपर्ने कुरा केही छैन, डेल आर बाई डेल एक्स जान्नु पर्यो, फेरि त्यसलाई डबल डेरिभेटिभ गरेको जान्नु पर्यो, टेलर राखिदिन् त हो नि, सिमिलरली वाई पनि जान्नु पर्यो, अनि एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको आर स्क्वायर राख्नु जान्नु पर्यो, त्यति भएपछि आउँछ ल उसो भए यस सारिसक्यो कि सार्दैछ सार्दैछ होला एकछिन दुई मिनट वेट गरौँ न माथिको त क्वेसन यो भइहाल्यो है भोलिसित आफै गर्न सक्नुहुन्छ आफै नै सक्छ गर्न सुजन ठिक छ होइन सुजनले राम्रो बुझिहाल्छ ल उसो आजलाई बाई भनौ होइन त आज सुताउ ल बाई